नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स। चालू आर्थिक वर्षको बजेट लक्ष्य अनुसार खर्च गर्न सरकार असफल। कुल बजेटको 20% रकम खर्च हुन नसक्ने निश्चित। विकास बजेट पनि 58% मात्रै खर्च। कांग्रेसको विवाद सार्वजनिक कार्यक्रममै छताछुल्ल। संसदीय दलको चुनाव फेरि लड्ने महामन्त्री थापाको दावी। पार्टीका विवाद सामाजिक सञ्जालमा नराख्न प्रवक्ताको सुझाव। लम्पी स्किनका कारण 27 अर्ब 22 करोडको आर्थिक क्षति। 4 महिनामा 27,000 पशु चौपाया मरे। सरकारी व्यवस्थाले रोग नियन्त्रण नहुँदा खेती प्रणाली नै तहस नहस। नेटो सम्मेलनपछि रुस युक्रेन युद्धले नयाँ मोड लियो। आफ्नो भूमि नछोड्ने सम्म वार्ता नगर्ने युक्रेनको अडान। रुसले युद्ध जित्न नसक्ने अमेरिकाको अभिव्यक्तिपछि रुस थप आक्रोशित। र 7औं प्रधानमन्त्री कप NBA भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपाललाई। महिलातर्फ नेपाल पुलिस क्लब विजयी। उपाधि जित्नेले 6 लाख पाए। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले चालू आर्थिक वर्षका लागि ल्याएको बजेटको लक्ष्य अनुसार खर्च हुन नसक्ने करिब निश्चित भएको छ। आर्थिक वर्ष सकिन एक दिन मात्रै बाँकी रहँदासम्म कुल सरकारी खर्च जम्मा 80% मात्रै हुन सकेको छ। कुल सरकारी खर्च मध्ये साधारण खर्च केही बढी भएको भए पनि विकास बजेट भने जम्मा 58% को हाराहारीमा मात्रै हुन सकेको छ। एक रिपोर्ट। सरकारले चालू आर्थिक वर्षको बजेटमा लिएका कुनै पनि लक्ष्य पूरा नहुने करिब निश्चित भएको छ। आर्थिक वर्ष सकिन एक दिन मात्र बाँकी रहँदासम्म सरकारले कुल बजेटको झण्डै 80% मात्रै रकम खर्च गर्न सकेको छ। विकास बजेट खर्चको अवस्था पनि दयनीय छ। असार मसान्तसम्म सरकारले जम्मा 58% को हाराहारीमा मात्रै विकास बजेट खर्च गर्न सकेको छ। अर्कातर्फ राजस्व परिचालनको लक्ष्य समेत सरकारले भेटाउन नसक्ने देखिएको छ। 14 खर्ब बढी राजस्व सङ्कलनको लक्ष्य लिएको सरकारले जम्मा 66% अर्थात् करिब 9 खर्ब बढी मात्रै रकम उठाउन सकेको छ। 55 अर्ब वैदेशिक अनुदान ल्याउने घोषणा गरेको सरकारले आर्थिक वर्ष सकिनै लाग्दा जम्मा 4 अर्ब बढी सहयोग मात्रै ल्याउन सकेको छ। सरकारले जम्मा 80% खर्च गर्न सकेको भए पनि त्यसको ठूलो हिस्सा भने साधारण खर्चतर्फ रहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साधारण खर्चतर्फ विनियोजन भएको 83% रकम खर्च भइसकेको छ। यसबारे संसदमै समेत केही समय अघि प्रश्न उठेको थियो। 2015-16 भूकम्प पछिको विगत 8 वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब 34.5-35% GDP को अनुपातमा चाहिँ प्रक्षेपण गर्ने खर्च चाहिँ हामी 27-28 मा गर्ने गरेका छौँ। भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ। त्यति बेला हामीले 618 अर्बको बजेट लिएर आएका थियौँ। त्यति बेला 24-25% एज अ सेयर अफ GDP को बजेट फुक्ने, अन्ततोगत्ता 22-23 मा चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो। भूकम्पपछि पुनर्निर्माणका कारण वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। बजेट खर्च गर्न नसक्ने समस्या भने यो पटक मात्रै होइन। यस अघिको आर्थिक वर्षमा समेत सरकारले जम्मा 57% मात्रै विकास बजेट खर्च गर्न सकेको थियो। कोरोना महामारी लगायतका कारण देखाउँदै खर्च गर्न नसकेको तत्कालीन सरकारको जवाफ थियो। यसपालि भने उस्तै समस्या दोहोरिएपछि सांसदहरूले यसमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। छैनबाट सुरु हुन्छ तर फिर्ता गर्छौँ। यो संस्कृति कहिलेसम्म रहने पहिलो मेरो प्रश्न। र त्यसका लागि चुनौती के हुन्, त्यसका लागि हामीले गर्नुपर्ने सहजीकरण के हो, त्यो आयो भने सजिलो हुन्छ भन्ने लाग्छ। जहिले पनि यो संस्कृतिलाई अब हामीले बदल्नुपर्छ। हामी जनताका लागि काम गर्न आउँ, चाहे कर्मचारी भनौँ चाहे जनप्रतिनिधिहरू, हामी सबै जनताको लागि देशको लागि भन्ने। तर हामी किन जिम्मेवार हुन सकेनौँ? बजेट छैन भन्ने तर बजेट खर्च नहुने, यो कारण के हो? अब चाहिँ खर्च भएन भने त्यसको जिम्मेवारी कसले लिने? दण्डित हुने कि नहुने, मेरो प्रश्न यो। यता सरकारले भने अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मकतातर्फ अगाडि बढेको बताएको छ। मूल्य वृद्धि पनि विगतको भन्दा घटेको भन्दै सरकारले करको दायरा फराकिलो पारेकाले राजस्व बढ्ने आशा राखेको बताएको छ। पहिला पनि गर्छु भने भएन भन्ने यहाँहरूको चाहिँ सवाल छ। अहिले गर्छु मात्रै भनेको छैनौँ कि त्यसको चाहिँ बुँदागत स्टेप्स यसरी गर्छौँ भनेको छ। अवश्य पनि समग्र राज्य संरचनाको कमिटमेन्ट प्रतिबद्धता यसमा चाहिन्छ।
र त्यो प्रतिबद्धता अब मात्रै होइन, हामी कार्यान्वयनमै गरेर देखाउनु पनि पर्छ। यहाँहरूले पनि खबरदारी गर्नु होला। हामीले स्टेप वाइज जे कुराहरू चाहिँ निर्धारण गरेका छौँ त्यो अनुसार कार्यान्वयनमा लान्छौँ र पुँजीगत खर्चको चाहिँ प्रभावकारितालाई हामी बढाउँछौँ। विकास बजेट खर्च हुन नसक्दा त्यसको असर समग्र अर्थतन्त्रमै पर्ने गरेको छ। हरेक वर्ष सरकारले विकास बजेट बढाउन विभिन्न योजना अघि सार्दै आएको भए पनि समस्या भने जिउका त्यौँ नै छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। अब ग्लोबल भोइस। सरकारले विकासका लागि भनी छुट्याएको बजेटको आधा रकम मात्र खर्च हुने गरेको छ। यस वर्षको आर्थिक वर्षमा पनि सरकारले छुट्याएको विकास बजेटको 58% मात्र खर्च भएको छ। आर्थिक वर्षको सकिन एक दिन बाँकी हुँदा कुल सरकारी खर्च 80% हुन सकेको छ। यसरी बजेट खर्च गर्न नसक्ने सरकारलाई सर्वसाधारणहरू के भन्छन् त? उनीहरूको भनाइ जस्ताको तस्तै आजको ग्लोबल भोइसमा। अब बजेट खर्च नगर्ने सरकारले त्यति बेला अब गरिब जनताहरू भोकभोकै मर्या छ। केही सरसुविधा पाएको छैन। यता सरकारले त चोरै भन्नुपर्ने अनि त्यो धेरै पार्टी भएको हुनाले यो कुराहरू नमिलेर चाहिँ नि खर्च गर्न चाहिँ ढिला भएको होला, बजेट पास गर्न पनि ढिला भएको होला। अब विकास चाहिँ नि जहिले पनि के गर्छ भन्दाखेरि यो बर्खा आएपछि चुबो लाएर बस्छ अनि यो बर्खा जब बर्खा सुरु हुन्छ अनि त्यहाँबाट यो असार हुन्छ अनि त्यतिखेर मात्रै हतार गरेर त्यो बजेट चाहिँ नि अब विकास खर्च चाहिँ त्यतिखेर गर्छ। त्यो काम पनि राम्रो हुँदैन। अलि बेलैदेखि गरोस् भन्ने मलाई लाग्दछ। खर्च भइराखेको छ, विकास खर्च भएन। तपाईँलाई मसलन्द भन्छ नि, जति तलब खर्च भयो, अब यो बुढापाकालाई पैसा बाँड्ने भयो, औषधि खर्च भन्ने भयो, यो अनयुज हुने चाहिँ खर्च बढी भयो। युज गर्नुमा विकास खर्चहरू भएन, त्यो भएन। र यदि भएका खर्चहरू पनि चाहिँ अहिले निर्माण व्यवसायहरूले चाहिँ आन्दोलन गरिरहेको छ। हामीले चाहिँ काम पुरा भएर पनि पैसा पाएनौँ भनिरहेको छन् होइन। बजेट त अब खर्च गर्न नसक्ने भनेको के सकिरहेछ नि। उता अब धोबी खोलातिर त्यो खोलाको करिडोरमा सबै त्यत्रो वाल लगाएर बाटोको पानी चाहिँ नि मुनतिर नझर्ने बनाएको छ, बाटोबाटै कुद्छ, त्यो पनि खर्चै हो होइन। अब रुख बिरुवाहरू रोपेको छ, रोपेको मात्रै छ, त्यो ढलेर त्यहाँ मरेर जान्छ, कसैले रेखदेख गर्दैन, त्यो पनि खर्चै हो। खर्च त गरिरहेछ त, तर अलिक ठुलो चिजमा खर्च गर्नु नसकेको मात्रै हो। सानोतिनोमा ल्यापर सिद्ध्यायो अनि च्यापचुप खायो, सक्यो, त्यति चाहिँ गरेका छन्। त्योभन्दा अरू त म जान्दिनँ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस समावेशी, समानुपातिक, आदिवासी, जनजाति सबैको पार्टी भएको बताएका छन्। काठमाडौँमा भएको कार्यक्रममा उनले नेपाल आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम सबैको देश भएको बताए। उनले सबै आदिवासी जनजातिहरूको सहभागिता र समर्थनमा पात्र पार्टी एकजुट हुने बताए। उनले नेपाली कांग्रेसमा सबै जनताको सहभागिता आवश्यक रहेको पनि बताएका छन्। जनजाति, दलित, थारू, मुस्लिम सबैको देश हो यो। त्यसै कारण सबैको नेपालको राजनीतिमा नेपालको चाहिँ नि सबैको भूमिका, सबैको सहभागिता, सबैको योगदान हुनुपर्ने आवश्यकता छ। सभापति देउवाले सबैलाई सँगै र साथमा लिएर हिँड्न कांग्रेस तयार रहेको पनि बताए। पार्टी सभापति शेरबहादुर देउवासँग असन्तुष्ट रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पुनः एकपटक आक्रामक अभिव्यक्ति दिएका छन्। महामन्त्री थापाले विराटनगर पुगेर प्रधानमन्त्रीको दौडबाट आफू नथाकेको बताएका हुन्। मौका आएको खण्डमा संसदीय दलको नेता परिवर्तन गर्न प्रयास गर्ने भन्दै उनले पुनः एकपटक सभापति देउवा विरुद्ध आक्रामक अभिव्यक्ति दिएका हुन्। एक रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पुनः एकपटक प्रधानमन्त्री बन्ने इच्छा देखाएका छन्। प्रधानमन्त्री बन्ने बाटोबाट गत माघमै बाहिरिसकेका गगनले अहिले आएर फेरि प्रधानमन्त्रीको रटान लगाउन थालेका हुन्। देशको भावी प्रधानमन्त्री मै हुँ भन्दै गत वर्ष मङ्सिरमा काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताको भोटबाट चुनाव जितेका गगनले त्यही वर्ष पुसमा भएको कांग्रेस संसदीय दलको चुनाव भने जित्न सकेनन्। निकट भनिएका सांसदहरूले नै प्रधानमन्त्रीमा आफूलाई
अस्वीकार गरेपछि गगनले त्यसपछि प्रधानमन्त्रीको गफ लगाउन छोडेका थिए। प्रधानमन्त्रीको दौडबाट पूर्ण रूपमा बाहिरिएपछि त्यो बीचमा गगनले सभापति शेरबहादुर देउवासँग राम्रै सम्बन्ध बनाए। उनले एमाले कित्तामा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई फेरि कांग्रेससँगैकै गठबन्धनमा फर्काउन भूमिका पनि खेले। पछिल्लो 5 महिनामा सरकारको नेतृत्व गर्ने विषयमा मौन जस्तै देखिए पनि फेरि अहिले आएर प्रधानमन्त्री हुने गगनको चाहना छताछुल्ल पोखिन थालेको छ। पछिल्लो समयका सार्वजनिक कार्यक्रमहरूमा गगनको भाषण प्रधानमन्त्री केन्द्रित हुन थालेको छ। गत शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्रीमा दाबी गरेका गगनले 1 हप्तापछि विराटनगर पुगेर त्यही दाबीलाई दोहोर्याएका छन्। विराटनगरमा पत्रकारको प्रश्नको जवाफ दिने क्रममा गगनले बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने बताएका हुन्। कांग्रेस संसदीय दलको नेताबाट सभापति देउवालाई विस्थापित गरेर आफू स्थापित हुने दाउ हेरिरहेका गगनले गत शनिबार काठमाडौँमै भएको कार्यक्रममा आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको बताएका थिए। एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने प्रचलनको अन्त्य हुनुपर्ने भन्दै गगनले त्यो कार्यक्रममा अब नयाँ पुस्ता अगाडि आउनुपर्ने अवस्था आएको उल्लेख गरेका थिए। म त एकदम क्लियर छु हेर्नुहोस् र विधिभित्र रहेर कुरा गरिरहेको छु। म नेपाली कांग्रेसको सांसद हो। यो बदल्नुपर्छ भनेर अस्ति मैले संसदीय दलको नेता हुने कोसिस गरेको। मैले सबै साथीहरूको मन चित्त बुझाउन सकिनँ, तर म थाकेको छैन, हारेको छैन। नेपाली कांग्रेसबाट भूतपूर्व प्रधानमन्त्री भएको प्रधानमन्त्री कांग्रेसले पछि प्रधानमन्त्री बनाउन पाएको बेलामा बन्नु हुँदैन। त्यसकारणले गर्दाखेरि फेरि कांग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा त म लाग्छु सके बदल्छु त्यसलाई बदल्छु, सके आफू बन्छु, नसके अर्कोलाई बनाउँछु, तर यो बदल्नुपर्छ भन्ने ठान्दछु। यो बदलिनुपर्छ। गगनले प्रधानमन्त्रीलाई बटम लाइन बनाएर सार्वजनिक रूपमै अभिव्यक्ति दिन थाले पनि उनी प्रधानमन्त्री हुने सम्भावना भने अहिले नै देखिँदैन। गत पुसमा कांग्रेसको संसदीय दलको नेताको चुनावमा पराजित भएसँगै उनको प्रधानमन्त्री हुने सपना चकनाचुर भइसकेको छ। तर त्यति बेलै पनि आफू प्रधानमन्त्री हुने मुद्दाबाट नथाकेको गगनले बताएका थिए। बाहिरको अरू सांसद साथीहरूको पनि म लगातार मन जित्ने प्रयास मैले गर्छु। मलाई किनकि यो त भर्खर प्रारम्भ हो। हाम्रो 5 वर्षको संसदीय कार्यकालको प्रारम्भ फेरि केही समयपछि फेरि निर्वाचन हुन्छ, फेरि प्रतिस्पर्धा हुन्छ। किनकि नेपाली कांग्रेसको संसदीय दलको नेतृत्व भिन्न ढङ्गले गर्नुपर्छ भन्ने मलाई उम्मेदवारी दिन पनि लागेको थियो। प्रधानमन्त्री बन्ने र बनाउने विषयमा मात्र होइन, पार्टी बनाउने विषयमा पनि महामन्त्री थापा कांग्रेसभित्र आक्रामक छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माको सहयोगले पार्टी सभापति देउवा विरुद्ध विद्रोहको मूलमा पुगिसकेका गगनले प्रधानमन्त्री पदलाई लिएर पनि सभापति देउवामाथि दबाव बनाउन थालेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ। पुराना पार्टीहरूले केही गरेनन् भनेर नयाँ आएका पार्टीहरू टिक्न नसक्ने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले यिनीहरूले केही गर्दैनन् भनेर आएका नयाँ पार्टीहरू धेरै समय नटिक्ने टिप्पणी गरेका हुन्। उनले दुःखमा सुखमा 10औं वर्ष जेल, प्रवासन, पुलिसको लाठी डण्डा सहेर पुराना पार्टीहरू निर्माण भएको भन्दै यस्तै समस्या नयाँ प्रवृत्तिहरूले भोग्नु पर्यो भने कति टिक्छन् हेरौँला भन्दै प्रश्न गरेका थिए। नेतादेखि हरेक तहमा बसेका नेता एकअर्कालाई आलोचना गर्न धेरै समय खर्च गर्छ। पार्टी नेतृत्वलाई नै खसाल्न हामी धेरै समय खर्च गर्छौँ। हामीले पार्टीकै नेतृत्वलाई नै आलोचना गर्न धेरै समय खेर फाल्यौँ भने त्यो त अहिले त सामाजिक सञ्जालको जमाना छ। हरेक घर घरमा पुग्छ, हरेकको स्मार्टफोन छ, हात हातमा पुग्छ। यिनीहरू त आफै गाली गरेर बसिराखेका छन्। यिनीहरू पक्षमा किन लाग्ने भन्ने सन्देश पुग्छ कि पुग्दैन? अर्थमन्त्री महतले पार्टीका महामन्त्रीहरूप्रति लक्षित गर्दै पार्टी र पार्टीका नेताको आलोचना पार्टीको केन्द्रीय समितिमा गर्न चुनौती दिए। उनले सामाजिक सञ्जालमा पार्टीको आलोचना गरेर पार्टी निर्माण हुन नसक्ने पनि दाबी गरे। यिनीहरूले गर्दैनन्, अब हामी गर्छौँ भनेर आएको छ, टिक्दैनन्। हामी दुःखमा सुखमा 10औं वर्ष जेल, प्रवासन, पुलिसको लाठी डण्डा सहेर झरीमा पनि, बादलमा पनि, अप्ठ्यारोमा पनि, सप्ठ्यारोमा पनि त्यसरी विकसित भएको पार्टी हो नेपाली कांग्रेस।
मन्त्री महतले सरकार सुशासन, आर्थिक परिवर्तन, रूपान्तरणको पक्षमा रहेको बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खहरेबाट बिजुली निकाल्न नसकिने भन्दै नयाँ पार्टीहरूप्रति कटाक्ष गरेका छन्। पुराना पार्टीका दिनहरू गए भन्दै आएका नयाँ पार्टीहरूले धरती, देश, धर्मशास्त्र, संस्कृतिहरू सबै पुराना हुन् भनेर बिर्सन नहुने पनि बताए। उनले पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँको नाममा खहरेबाट बिजुली निकाल्न नसकिने बताए। निरन्तर बगिरहेका नदीहरूबाट नै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा नबिर्सिन नयाँ राजनीतिक दलहरूसँग आग्रह गरे। महामन्त्री शर्माले कांग्रेस अझै बलियो, परिपक्व, संयमित र एकताबद्ध बन्नुपर्ने बेला आएको पनि उल्लेख गरे। नयाँ दलले जित्ने कि एमाले जित्ने कि माओवादीले जित्ने थन्क्याएर राखिदिउँ, मिसन 84 ने मिसन 94 को कुरा गरौँ न। यो देशको भविष्य अबको 15 वर्षमा के बनाउन सक्छौँ, कहाँ पुर्याउँछौँ हामी भन्ने कुराको चिन्ता गरौँ। कांग्रेसको, एमालेको, माओवादीको चिन्ता पछि गर्दा पनि हुन्छ। तर अहिले चुनाव भइसक्यो, सरकार बनिसक्यो, स्थानीय तहमा सरकार छन्, प्रदेशमा सरकार छन्, केन्द्रमा सरकार छन्। जसले जित्यो होला, हामी कोही जित्यौँ होला, कोही हार्यौँ होला, तर जनताका प्रतिनिधि सबै छन्। जुन दलका भए पनि, जुन आस्थाका भए पनि, जुन रङका भए पनि, जुन रूपका भए पनि, जुन वर्गका भए पनि, अब 4 वर्ष देशलाई बनाउने चिन्ता गरौँ। महामन्त्री शर्माले साउन 2 गते बस्ने बैठकले नीति अधिवेशनको मिति घोषणा गर्ने र राष्ट्रव्यापी रूपमा अभियान घोषणा गरी पुरानो दललाई नयाँ बनाएर नवीन बनाउने क्रम सुरु हुने पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारलाई कारबाही गर्ने विषयमा सरकारलाई आफ्नो पार्टीको साथ रहेको बताएका छन्। बुढानीलकण्ठ नगर भेलामा उनले प्रधानमन्त्री, गृहमन्त्रीले खुट्टा दोहोरो बनाए रासपाले साथ दिने बताएका हुन्। उनले प्रतिपक्षी बेन्चमा बसे पनि जनताका मुद्दामा रासपा सहयोग गर्न तयार रहेको जिकिर गरे। सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास। हामी पनि छौँ। एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्। यो कोत पर्व जस्तो पनि नहोस्। जसले पाए उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने, अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ, त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। सरकारलाई भ्रष्टाचार विरुद्धको प्रकरणमा कारबाहीका लागि सहयोग चाहिए भन्न लामिछानेले आग्रह गरे। प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले सत्ता बाहिर छ। सरकारलाई हैसियत देखाइदिने भन्दै प्रतिपक्षमा पुगेको रासपाको आफ्नै चरित्र भने दोहोरो छ। राष्ट्रिय सरकारका मुद्दामा अडान लिन नसकेको आरोप खेपिरहेको रासपाले संसदमा पनि एउटै मुद्दामा दोहोरो चरित्र देखाइरहेको छ। एक रिपोर्ट। पुराना र ठूला दलहरूले देशको हितमा काम गर्न सकेनन् भन्ने आरोपमा टेकेर राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले आफै भने आलोचनाको शिकार बनिरहेको छ। प्रतिनिधि सभामा चौथो ठूलो दल भए पनि आम नागरिकका जनजीविकाका मुद्दा, राष्ट्रिय सवालका मुद्दा र देश विकासका मुद्दाहरूमा दोहोरो चरित्र देखाएको आरोप रासोपामाथि छ। एमाले र रासोपा सहितका दलको संसद अवरोधका कारण मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगै रासोपाको समेत चर्को आलोचना भइरहेको छ। आफ्नो पार्टीमाथि आलोचना मिश्रित प्रश्नहरूको आक्रमण हुन थालेपछि शुक्रबार सभापति लामिछानेले प्रतिनिधि सभामा प्रष्टीकरण दिएका छन्। उनले मिटर ब्याज सम्बन्धी विधेयक नल्याए संसद अवरोध गर्ने धम्की समेत दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसारमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। लामिछानेले मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय हुनुमा आफूहरूको कमजोरी नभएको भन्दै प्रष्टीकरण दिए पनि चित्त बुझ्दो छैन। प्रधानमन्त्रीले एक कार्यक्रममा दिएको अभिव्यक्तिको विरोध गर्दै रासोपाले एमालेसँग मिलेर संसद अवरुद्ध गरेपछि मिटर ब्याज सम्बन्धी अध्यादेश पारित हुन सकेको थिएन।
अहिले आफ्नो बचाउ गर्दै मिटर ब्याज सम्बन्धी विधेयक संसदमा टेबल गर्न माग गरेपछि रासोपाको दोहोरो चरित्रबारे टिप्पणी सुरु भएको हो। संसदमा रासोपालाई प्रमुख प्रतिपक्षी दल एमालेको स्याटेलाइट पार्टी बनेको आरोप पनि लाग्दै आएको छ। तर सभापति लामिछाने भने रासोपाको आफ्नै अस्तित्व रहेको बताउँछन्। मलाई लाग्छ यो देखाउनको लागि चाहिँ जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने, अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने। प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्। प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ, हामी आफ्नो मुद्दामा छौँ। हो कहिलेकाहीँ प्रतिपक्षहरूबिच कमन मुद्दाहरू हुन्छन्, ती अलग कुरा हुन्। तर हामीले अहिले के भनेको हौँ भने संसद सुचारू रूपमा चलोस्। अर्कातर्फ राष्ट्रिय सरकारको समसामयिक सवालमा राष्ट्रपाले आफ्नो स्पष्ट धारणा दिन सकेको छैन। उसो त पार्टीको आगामी कार्यदिशा र सिद्धान्तबारे स्पष्ट हुन नसकेको आरोप खेपिरहेको रासोपालाई सडकदेखि सदनसम्म दोहोरो भूमिका देखाएको आरोप पनि लागिरहेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ। यति बेला लम्पी स्किन रोगका कारण किसानहरू निकै पीडित भएका छन्। समयमै सरकारी निकायले चासो नदिँदा लम्पी स्किन रोग नेपालका 77 जिल्लामै पुगेको छ। दुःख सुख गर्दै हुर्काएका पशु चौपायामाथि रोगले आक्रमण गरेपछि किसान सरकारसँग हार गुहार गरिरहेका छन्। तर राज्यका निकाय भने रोग फैलिएको महिनौं बित्दा समेत कानमा तेल हालेर बसेका छन् भन्दा फरक पर्दैन। एक रिपोर्ट। एकातिर वर्षभर खानका लागि धान रोप्ने चटारोमा रहेका किसानलाई अर्कोतिर पशु चौपायामा लाग्ने रोग लम्पी स्किनले निकै तनाव दिएको छ। सरकारी व्यवस्थाका कारण समयमै रोग नियन्त्रण हुन नसक्दा 77 जिल्लामै यो रोग फैलिएको छ। धान रोप्ने समयमा गोरुलाई संक्रमण हुँदा रोपाई समेत प्रभावित बनेको छ। मनसुनको प्रभावमा ढिलो रोपाई भए पनि अधिकांश जिल्लामा लम्पी स्किनका कारण गोरुहरू संक्रमित हुँदा अहिलेसम्म 53% मात्रै रोपाई सकिएको छ। लम्पी स्किन रोग क्याप्रिक पक्स नामक भाइरसको संक्रमणका कारण गाई भैँसीमा लाग्ने रोग हो। यो रोगको कारण पशुको दूध र मासुको उत्पादन घट्ने, तुहिने तथा मृत्यु समेत हुने भएकाले यो रोगले पशुपालनसँग अन्तर्निहित ग्रामीण अर्थतन्त्र धराशायी बनाउने सम्भावना छ। यो 4 महिनाको तथ्याङ्क हेर्ने हो भने संकलित डाटा मात्रै 8 लाख पशु चौपायाहरू संक्रमित भएका छन् भने 27,000 बढीको मृत्यु भएको छ। कतिपय किसानले त रोगबारे जानकारी नै नपाउँदा पशु चौपाये मरिरहेका छन्। किसानको दुःख र पीडाको बोलीले महिनौसम्म संसदमा स्थान पाएन। कहिले राजीनामा माग्दै संसद अवरुद्ध त कहिले राजनीतिक विषयले नै आरोप प्रत्यारोपमा समय बित्यो। गरीब र निमुखा जनताको आवाज सरकारको कानमा नपर्दा धेरै पशुपालन गरिरहेका किसान मर्कामा परेका छन्। शुक्रबार बल्ल तल्ल लम्पी स्किन रोगबारे संसदमा डरो आवाज उठ्यो। धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्। बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन् र यस अवधि 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8 लाख पशु चौपायाहरू संक्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन्। सभामुख महोदय, विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरब भन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। सभामुख महोदय, लम्पी स्किनको विषय निकै चर्चामा छ र 30,000 भन्दा बढी गाई भैँसीको मृत्यु भइसकेको र एउटा गाई या भैँसीको मृत्यु हुँदा 1 लाख बढी 2 लाख बढीसम्म किसानले नोक्सानी बेहोर्दै आएको तथ्य पनि सार्वजनिक भएको छ। यो संक्रमण रोक्न नसके 1 लाख बढीको मृत्यु हुन सक्ने आकलन पनि सार्वजनिक भएको छ। त्यसकारण 5 वटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। 1, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। 2, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। 3, पर्याप्त खोप आयात गर्न। 4, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र 4 र 5, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन। सांसदहरूले प्राथमिकताका साथ सभामुख मार्फत सरकारलाई घचघचाएपछि सभामुख देवराज घिमिरेले पनि सम्बन्धित मन्त्रीको ध्यानाकर्षण गराएका छन्। आगामी बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर पेदुराम भुसाललाई रोकथामका लागि सरकारले गरेका कामबारे संसदमा जानकारी गराउन रुलिङ नै गरेका छन्।
लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु। गत वर्ष कोशी प्रदेशका 13वटा पशु मरेकोमा पछिल्लो समय यसको प्रभाव देशभरि नै फैलिएर 8 लाख भन्दा बढी संक्रमित भएको तथ्याङ्क छ। नेपाल पशु चिकित्सा परिषदले नेपाल सरकारलाई दिएको परामर्शमा नेपालमा लम्पी स्किन रोगका कारण 27 अर्ब 22 करोड 50 लाख बराबरको आर्थिक क्षति भएको तथ्याङ्क छ। समयमै सरकारले नियन्त्रण गर्न नसके करिब 25 लाख 26,000 पशुमा यसको संक्रमण फैलिने र 1 लाख भन्दा बढी गाई भैंसी मर्ने आकलन गरिएको छ, जसको कारण नेपालको ग्रामीण अर्थतन्त्र र खेती प्रणाली तहस नहस हुने देखिएको छ। कुल ग्राहस उत्पादनको करिब 11.5% हिस्सा पशुपालनले ओगटेको छ। पछिल्लो सरकारी प्रतिवेदनले नेपालमा 74 लाख गाई गोरु र 51 लाख भैंसी रहेको बताउँछ। 74 लाख गाई मध्ये 12 लाख दुहुना गाई छन् भने बाँकी दूध नदिने गाई र गोरु रहेका छन्। कतै औषधि पुगेको छैन भने कतै चिकित्सककै अभाव छ। ग्रामीण अर्थतन्त्र धराशयी पार्ने गरी फैलिएको लम्पी स्किन रोगको संवेदनशीलता अझै नबुझ्ने हो भने निकै संकट पैदा हुने देखिन्छ। अघिल्लो वर्ष वर्षाको समयमा डेंगूले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि प्रभावित हुन सुरु भएको छ। चिकित्सकहरूले प्रकोपको रूप लिनु पूर्व नै आवश्यक तयारी गर्न सुझाव समेत दिएका छन्। एडिस इजिप्टी नामको पोथी लामखुट्टेको टोकाइबाट सर्ने यो रोग सन् 1998 मा विश्वव्यापी रूपमा फैलिएको थियो। डेंगूका कारण वर्षेनी कैयौं मानिसहरूको मृत्यु हुने गरेको छ। एक रिपोर्ट। डेंगू रोग एडिसी इजिप्टी नामको पोथी लामखुट्टेले टोकेर हुने तीव्र भाइरल हुने संक्रमण हो। राजधानी सहित देशका शहरी क्षेत्रसँगै तराईका विभिन्न जिल्लामा समेत डेंगूको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसरी फैलिरहेको डेंगू रोग नियन्त्रणमा स्वास्थ्य सम्बन्धी आवश्यक मापदण्ड पालना गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। त्यसका साथै इजिप्टी नामको पोथी लामखुट्टे नष्ट अभियान सुरु गर्नुपर्ने सुझाव स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहको छ। हामी सबै क्षेत्रले चाहिँ त्यतिकै काम गर्नु पर्यो। स्कुलमा हामी बच्चाहरूलाई सिकाउन सक्यौँ भने, यो एउटा कल्चर बनाउन सक्यौँ भने आगामी 5-10 वर्षपछि डेंगूलाई चाहिँ एउटा सानो स्केलमा राख्न सकिन्छ। यसमा लानु पर्यो र उहाँले सुरक्षाकर्मीहरूसँग पनि जाउँ भन्नुभयो। किन भन्दाखेरि गृह मन्त्रालय छ, रक्षा मन्त्रालय छ, उहाँहरूबाट पनि हामीले सहयोग लिन सकिन्छ। सन् 1780 मा लामखुट्टेले टोकेर डेंगू ज्वरोको प्रकोप बढ्दै गएकोले डेंगू रोगको चर्चा सुरु भए पनि सन् 1998 मा विश्वव्यापी रूपमा फैलिएको थियो। नेपालमा भने सन् 2004 मा पहिलोपटक चितवनमा डेंगू रोगको बिरामी भेटिएको थियो। पछिल्ला केही वर्ष यता यो रोग नेपालका विभिन्न जिल्लाहरूमा महामारीका रूपमा देखा पर्ने गरेको छ। अघिल्लो वर्ष देशका विभिन्न स्थानमा डेंगूको जोखिम बढेको थियो। अहिले समेत बढ्ने क्रममा रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। डेंगू संक्रमित व्यक्तिहरूमा डेंगू लागे पनि 80% बिरामीमा लक्षण देखिँदैन भने 15 देखि 20% बिरामीमा सामान्य लक्षण मात्र देखिने गर्दछ। गम्भीर डेंगू लागेका 20% बिरामीहरूको उपचार गर्दा गर्दै 2 देखि 3% को भने मृत्यु हुने तथ्याङ्क छ। ठुलो औषधिको घर भनेको मान्छेको शरीर नै हो हैन। मान्छेको शरीरमा भएका केमिकल जति औषधिहरू संसारमा कोही छैनन्। त्यही भएर प्रत्येक बिरामीहरूको उपचार हाम्रो शरीर आफैले गरेर आउँछ। त्यसमा हामीले सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट गर्ने काम चाहिँ हाम्रो अस्पतालमा आएको बिरामीले त्यो सपोर्ट पाउनुहुन्छ र अल्टिमेटली उहाँहरू निको भएर जानुहुन्छ। त्यही भएर पानी जुन जमेको पानी छ त्यसलाई नष्ट गरेर राम्रोसँग उपचार गऱ्यौँ भने त्यति भयावह स्थिति नआउन पर्ने हो। डेंगू संक्रमित मानिसहरूमा उच्च ज्वरो आउने, आँखाको नानी वा टाउको दुख्ने, हाड तथा जोर्नी बेसरी दुख्ने, छालामा बिमिरा आउने, पेट दुख्ने जस्ता लक्षण देखिने गर्दछ। डेंगू नियन्त्रणका लागि घर वरिपरि पानी जम्न नदिने, घरको झ्यालढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, पुरै शरीर ढाक्ने लुगा लगाउने तथा पानी राख्ने भाँडाहरूमा लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने तथा सुत्दा झुलको प्रयोग गर्नुपर्दछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। कोरोना महामारीपछि नेपालमा बिस्तारै पर्यटन क्षेत्रले गति समाउन थालेको छ। नेपालका अन्य स्थानमा जस्तै भक्तपुरमा पनि पर्यटकहरूको संख्या वृद्धिले त्यस क्षेत्रका पर्यटन व्यवसायीहरू पनि
होसिएका छन्। त्यसैले त उनीहरूले पर्यटकीय गन्तव्य स्थलहरूको सूची तयार गरी सार्वजनिक गरेका छन्। अर्कोतर्फ साउने सोमबारको लागि भन्दै डोलेश्वर महादेवको मन्दिरमा पनि मेलाको तयारी पूरा भएको छ। एक रिपोर्ट। भक्तपुरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पर्यटकीय गन्तव्य स्थलहरूको सूची तयार गरी सार्वजनिक गरिएको छ। भक्तपुरलाई पर्यटकहरूको गन्तव्य स्थल बनाउन र पर्यटन प्रवर्धन गर्नका लागि भक्तपुरमा पर्यटकीय गन्तव्य स्थलहरूको सूची समावेश गरिएको ब्रेथ टेकिङ भक्तपुर सार्वजनिक गरिएको हो। नेपाल होटल सङ्घ हानका अध्यक्ष विनायक शाहले कोरोना महामारीपछि नेपालमा बिस्तारै पर्यटन क्षेत्रले गति लिन थालेको बताए। उनले नेपालमा आउने पर्यटकहरूको खर्च र बस्ने दिन भने घट्दै जानु चिन्ताको विषय बनेको भन्दै पर्यटकहरूलाई धेरैभन्दा धेरै नेपालमा बस्ने वातावरण बनाउन जरुरी रहेको बताए। उनले भक्तपुरलाई पर्यटनसँग जोडेर विकास गर्नुपर्ने बताउँदै डोलेश्वर महादेव, पाइलट बाबा, घ्याम्पे डाँडा लगायतका स्थानमा पर्यटकहरू रमाउन सक्ने जानकारी दिए। उनले लगानी अनुसारको पर्यटन प्रवर्धन गर्दै पर्यटन प्याकेज बनाई अघि बढ्न सुझाव पनि दिएका थिए। हाम्रो देशका यो कोभिड पछाडि पर्यटन क्षेत्र बिस्तारै अगाडि बढिरहेको अवस्था छ र अनि हामीले एउटा तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रा नेपालमा आउने पर्यटकहरूको लेन्थ अफ स्टे पनि घटेको छ र उहाँहरूले गर्ने खर्च पनि त्यो अमाउन्ट केही मात्रामा घटेको छ। अब पछिल्ला वर्षमा जुन विकास भएको छ एकोमोडेसनमा, हस्पिटालिटीमा र नयाँ नयाँ टुरिस्ट डेस्टिनेसनहरू जस्तो जुन कुरा हामीले आज हेरेर हामीले आफै गरेर हेरे पनि माथि घ्याम्पे डाँडा, डोलेश्वर महादेव, हाम्रो पाइलट बाबा यी जम्मै ठाउँहरूमा गर्दाखेरि आज हामीसँग आउनुहुने नेपालका लिडिङ ट्राभल एजेन्टहरूले सबै नजिकबाट हेर्नु भएको छ। यसैबीच भक्तपुरमा नै रहेको डोलेश्वर मन्दिरमा साउने सोमबारको लागि भन्दै मेलाको तीव्र तयारी पारिएको छ। डोलेश्वर संरक्षण समितिले मेलामा आउने पर्यटक र भक्तजनहरूलाई चाँडो दर्शन गर्ने व्यवस्था मिलाएको छ। समितिका अध्यक्ष धर्मराज बस्नेतले मेलाका लागि सबै तयारी लगभग सकिएको र भक्तजनहरूले सहजै डोलेश्वर महादेवको दर्शन गरेर जान सक्ने व्यवस्था मिलाइएको जानकारी दिए। उनले पर्यटकको वृद्धिसँगै सूर्य विनायक महानगरपालिका वडा नम्बर 8 को आर्थिक आय आर्जनमा समेत उल्लेख्य सहयोग भएको बताए। मन्दिरमा पछिल्लो केही महिना यता मासिक 1.5 लाखसम्मको भेटी, दक्षिणा र दान प्राप्त हुने गरेको छ। डोलेश्वर महादेव केदारनाथको शिर भएकाले पनि पछिल्लो समय भारतीय र विश्वमा रहेका हिन्दू भक्तजनहरू उल्लेख्य आउन थालेका छन्। नेवार समुदायले गठेमङ्गल पर्व मनाएका छन्। साउन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वलाई घण्टा कर्ण चतुर्दशी पनि भन्ने गरिन्छ। आज दिउँसोपछि चतुर्दशी तिथि लाग्ने भएकाले गठेमङ्गल अर्थात् घण्टा कर्ण चतुर्दशी मनाउन लागि हो। यो पर्वमा दुष्ट आत्मा र भूतप्रेत भगाउन भन्दै घर सरसफाई गरी राक्षसी स्वरूपको घण्टा कर्ण दहन गर्ने चलन छ। ठडाइएको नर्कटबाट बनाइएको गठेमङ्गल घाम अस्ताएपछि छाली बालेर परिक्रमा गरेर ढालेपछि नदीमा लगेर विसर्जन गर्ने परम्परा छ। धान रोपी सकिएपछि घरभित्रका दूषित कीटाणु भगाउन धूप बालेर धुवाँ पठाउने गरिन्छ, जसबाट कीटाणु भाग्ने जनविश्वास छ। यस्तै घरको ढोकामा भूतप्रेत र अरू डर त्रासबाट जोगिन भन्दै फलामको 3 खुट्टे ओदान पनि गाड्ने गरिन्छ। विभिन्न ग्रह तथा भूतप्रेतबाट बग्न भन्दै फलामको औँठी लाउने चलन पनि रहिआएको छ। अब इन्टरनेशनल न्यूज। नेटो सम्मेलनले निकालेको निष्कर्षका कारण रुस युक्रेन युद्धले नयाँ मोड लिने संकेत देखिएको छ। रुसी सेनाले आफ्नो भूमि नछोडेसम्म मस्कोसँग वार्ता नगर्ने अडान युक्रेनले लिएपछि युद्धले थप नयाँ मोड लिने संकेत देखिएको हो। नेटोलाई साथ दिइरहेको अमेरिकाले रुसले युद्ध जित्न नसक्ने ठोकुवा गरेपछि रुस थप आक्रोशित बन्न पुगेको बताइएको छ। एक रिपोर्ट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विदेशी हतियारले युक्रेनको युद्धभूमिको अवस्था परिवर्तन गर्न नसक्ने बताएका छन्। नेटो सम्मेलनपछि पहिलो पटक प्रतिक्रिया दिँदै राष्ट्रपति पुटिनले विदेशी हतियारले थप तनाव बढाउने र त्यसले विनाश निम्ताउने भन्दै युक्रेनलाई चेतावनी दिएका थिए। प्राथमिकताका आधारमा विदेशी ट्याङ्करलाई कारबाहीको लागि पनि राष्ट्रपति पुटिनले निर्देशन दिएका थिए।
फ्रान्सले युक्रेनलाई 250 किलोमिटरसम्म प्रहार गर्न सक्ने क्रुज क्षेपणास्त्र दिने घोषणा गरेपछि पुटिन थप आक्रामक बनेका थिए। उनले यसले फ्रान्सलाई उल्टै क्षति पुर्याउने र युद्ध मैदानको अवस्था परिवर्तन हुने पनि बताएका थिए। रुसको यस्तो प्रतिक्रियापछि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस आर्थिक सङ्कटमा परेकाले स्रोत अभावका कारण युद्ध हारिसकेको बताएका छन्। उनले रुसले युक्रेनसँगको युद्ध जित्ने कुनै सम्भावना नरहेको दाबी समेत गरेका थिए। युक्रेनी हमलाले रुसलाई युद्ध अन्त्य गरी वार्ताका लागि दबाब दिन सक्ने बाइडेनको जिकिर थियो। अमेरिकी प्रतिक्रियापछि युक्रेनले पनि रुसी सेनाले आफ्नो भूमि नछोडेसम्म मस्कोसँग वार्ता नगर्ने बताउन थालेको छ। युक्रेनको राष्ट्रपति कार्यालयका प्रमुख एन्ड्री येरमार्कले रुसी सैनिक युक्रेनबाट बाहिरिएपछि मात्र वार्ताको बारेमा विचार गर्न सकिने प्रतिक्रिया दिएका छन्। यता रुस र युक्रेन युद्धले खाद्य सङ्कटको असर पनि पर्ने भएको छ। विकास उन्मुख मुलुकहरूको खाद्य सङ्कटलाई टार्नका लागि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसलाई अर्को हप्ता समाप्त हुने खाद्यान्न आपूर्ति सम्झौताको अवधि बढाउन दबाब दिएको छ। टर्कीले विश्वव्यापी खाद्य सङ्कटलाई कम गर्न युक्रेनी अन्नको निर्यात अनुमति दिने सम्झौता नवीकरण गर्न सहमत भएको छ, तर रुसले भने आफ्ना केही शर्तहरू अघि सारेको छ। सम्झौताको म्याद जुलाई 17मा सकिँदैछ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। सातौं प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि क्लब लिगको उपाधि टिपटप हेल्प नेपालले जितेको छ। फाइनलमा हेल्प नेपालले 3-1 को सेटमा पुलिसलाई पराजित गर्दै च्याम्पियन बनेको हो। यससँगै हेल्प नेपालले 6 लाख र पुलिसले 3 लाख प्राप्त गर्नेछन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा भएको खेलमा हेल्प नेपालले 25-19, 11-25, 25-18, 25-18 को जित हात पारेको हो। त्यस्तै नेपाल पुलिस क्लबले सातौं प्रधानमन्त्री कप राष्ट्रिय भलिबल लिगको महिलातर्फ फाइनलमा नेपाल एपीएफ क्लबलाई हराउँदै उपाधि जितेको छ। फाइनलमा पुलिसले एपीएफलाई 3-1 को सेटमा हराउँदै 6 लाख पुरस्कार पक्का गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा त्रिपुरेश्वरमा भएको फाइनलमा 25-12, 21-25, 25-23, 25-19 को सेटमा हराउँदै उपाधि जितेको हो। विजेता टोलीले 6 लाख, दोस्रो हुने एपीएफले 3 लाख, तेस्रो हुने न्यू डायमन्डले 1,50,000 र चौथो हुने आर्मीले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चालू आर्थिक वर्षको बजेट लक्ष्य अनुसार खर्च गर्न सरकार असफल। कुल बजेटको 20% रकम खर्च हुन नसक्ने निश्चित। विकास बजेट पनि 58% मात्रै खर्च। कांग्रेसको विवाद सार्वजनिक कार्यक्रममै छताछुल्ल। संसदीय दलको चुनाव फेरि लड्ने महामन्त्री थापाको दावी। पार्टीका विवाद सामाजिक सञ्जालमा नराख्न प्रवक्ताको सुझाव। लम्पी स्किनका कारण 27 अर्ब 22 करोडको आर्थिक क्षति। 4 महिनामा 27,000 पशु चौपाइया मरे। सरकारी व्यवस्थाले रोग नियन्त्रण नहुँदा खेती प्रणाली नै तहस नहस। नेटो सम्मेलनपछि रुस युक्रेन युद्धले नयाँ मोड लियो। आफ्नो भूमि नछोडेसम्म वार्ता नगर्ने युक्रेनको अडान। रुसले युद्ध जित्न नसक्ने अमेरिकाको अभिव्यक्तिपछि रुस थप आक्रोशित। र सातौं प्रधानमन्त्री कप एनबिए भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपाललाई, महिलातर्फ नेपाल पुलिस क्लब विजयी। उपाधि जित्नेले 6 लाख पाए। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।